नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी विभाजन भइसकेपछि, टुटिसकेपछि, फुटिसकेपछि, दुई चिरा भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक काठमाडौँ बाहिर जानुभएको छ। सुदूरपश्चिम प्रदेशमा गएर उहाँले चेतावनी दिनुभएको छ। प्रचण्ड मादकमा नेपाललाई भन्नुभएको छ आगामी निर्वाचनमा 15 सिट ल्याएर देखाउनुहोस्। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। पछिल्लो समय जुन किसिमको आफूमाथि लगाएको आरोपको उहाँले खण्डन गर्नुभएको छ र भन्नुभएको छ मैले प्रतिसभा विघटन गरेँ, यो संवैधानिक छ, तपाईहरु संविधान नपढिकन मेरो विरोध गर्ने। स्पष्ट रूपमा संविधान पढ्न पनि शीर्ष नेताहरूलाई प्रधानमन्त्रीले आज आग्रह गर्नुभएको छ र भन्नुभएको छ प्रचण्ड मादकमा नेपाल भगौडाहरू उहाँहरूले पार्टी छोड्नुभयो र भीम रावलमाथि पनि उहाँले कटाक्ष गर्नुभएको छ। मन्त्री नपाएको न्यूमा उहाँले मेरो विरोध गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टीबाट फुटाउनको लागि अथवा भन्यो नि प्रचण्ड मादकमा नेपाललाई उहाँले साथ दिनुभयो भनेर स्पष्ट रूपमा भन्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ त? नेपाली कांग्रेस संसद पुनर्स्थापनाको एजेन्डा लिएर अगाडि जान्छ त? भोलि पनि कांग्रेस देशभरि प्रदर्शन गर्दैछ। आज नेवी संघले उल्टो जुलुस गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको विरुद्धमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा समीक्षा गर्दैछौँ र प्रचण्ड मादकमा नेपाल समूहले देशभरि आज प्रधानमन्त्रीलाई सिडिओ मार्फत संविधान पठाएको छ र संविधान पढ्नको लागि पनि आग्रह गरेको छ। संविधानको कुन धारामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ उनीहरूले भनेका छन्, प्रतिप्रश्न गरेका छन्। त्यसैले आज संविधान पठाइएको छ प्रधानमन्त्रीलाई। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा आज हामी छलफल गर्दैनौँ। आज हामी मुलुकको राजनीति विषयवस्तुमा, आन्दोलनमा, संसद पुनर्स्थापनामा अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ र निर्वाचनको सम्भावना छ कि छैन। प्रधानमन्त्रीले आज पनि म निर्वाचन जसरी पनि गर्छु 17 गते र 27 गते गर्छु वैशाख भन्नुभएको छ। त्यो सम्भव छ? निर्वाचन आयोगले अब कसलाई आधिकारिकता देला? केपी शर्मा ओलीको समूहलाई कि प्रचण्ड मादकमा नेपालको समूहलाई? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आज हामी कोरोनाको बारेमा आज छलफल गर्दैनौँ। आज हामी नेपाल भारत सम्बन्धको बारेमा पनि छलफल गर्दैनौँ। परराष्ट्र मन्त्री प्रदीप गेवाली माघ 1 गते भारत जाँदै हुनुहुन्छ। आज प्रधानमन्त्रीले सुदूरपश्चिममा पुगेर खुलासा गर्नुभएको छ र उहाँले भन्नुभएको छ कालापानी लिम्पियाद्वारा लिप्लेको बारेमा पनि वार्ता हुन्छ, सीमा विवाद समाधान गर्न पनि यो भ्रमण उपलब्धिमूलक हुन्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेन, प्रधानमन्त्रीले नै खुलासा गर्नुभयो सुदूरपश्चिममा पुगेर। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। आज हाम्रो बीचमा नेपाली कांग्रेसका बौद्धिक नेता, शीर्ष व्यक्तित्व, समाजवादी चिन्तक र पूर्व सभामुख रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। केही समयको विश्रामपछि प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाली कांग्रेसका शीर्ष नेता, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। रामचन्द्र पौडेलजी हजुर, धन्यवाद। आज प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश पुगेर मेरो कदमको विरोध गर्ने होला, संसद विघटनको विरोध गर्ने होला, संविधान पढेर आउनको लागि आग्रह गर्नुभएको छ। संविधानको धाराले मलाई संसद विघटन गर्न दिएको छ र नबुझिकन विरोध नगर्न पनि आग्रह गर्नुभएको छ। अब संविधान उहाँले पढ्नुभएको कि देशका संविधानविदहरूले पढेका हुन् कि संविधान उहाँले पढेको कि संविधान बनाउने हामीले पढ्या हो, होइन? संविधान उहाँले पढ्या हो कि पूर्व प्रधान न्यायाधीशहरूले पढ्या हो, होइन? यो संविधान कसले पढ्या? उहाँले दिउँसै रात पार्ने, उहाँले दिउँसै रात पारेर देशलाई चाहिँ अन्धकारतिर जे पनि यो त के अरे आज दिउँसोलाई राति, रातिलाई यो दिउँसो भन्दै हिँड्ने, जे पाए बोल्दै हिँड्ने देशको प्रधानमन्त्री यति गैर जिम्मेवार हुनुहुन्छ? उहाँले भन्नुभएको छ संविधान पढेर मात्रै मेरो विरोध गर्नुहोस्, मैले जे गरेको छु ठिक गरेको छु, मसँग 64% मत छ। संविधान पढेर मात्रै होइन, हामी त संविधान कण्ठ गरेर, संविधान बनाएर, हामीले त संविधान बनाएको। त्यसकारण हामी साधिकार भन्न सक्छौँ यो संविधानमा। यो चाहिँ प्रधानमन्त्रीले, त्यो पनि चाहिँ 76 को 1 बाट बनेको प्रधानमन्त्रीले यो संविधान चाहिँ बाट कहीँ पनि चाहिँ यो प्रतिनिधि सभा के अरे विघटन गर्ने कहीँ ठाउँ छैन। त्यसकारण चाहिँ उहाँले जथाभावी बरबराएर हिँड्नुहुन्छ।
होइन प्रधानमन्त्रीको भनाइ छ रामचन्द्र पौडेलजी, तपाईँले त संविधान बनाउनु भयो होइन, शान्ति प्रक्रियामा तपाईँको महत्त्वपूर्ण भूमिका छ। मैले संसद विघटन गर्दाखेरि जनताको मलाई साथ छ। वैकल्पिक सरकार बन्न नसक्ने धेरै किसिमको छ नि, मैले समीक्षा गरेर मात्रै मैले कसले भन्यो वैकल्पिक सरकार? संसदमा जानुभयो, उहाँ प्रतिनिधि सभामा जानुभयो, प्रतिनिधि सभामा नगई बाहिर चाहिँ प्रतिनिधि सभा फालिदिने अब चाहिँ राष्ट्रपति आफ्नो हातमा छन् भनेर। मसँग चाहिँ 65-64% मत छ, त्यसैले मेरो उहाँको मत छ, जनमत छ। उहाँको मत हो कि कसको मत प्रतिनिधि सभामा गएर पेश गर्नु पर्थ्यो नि त? किन फालिदिएको त? 65% जनमतलाई लगेर रक्षामा फाल्न उहाँलाई कसले लगायो यस्तो बहुलो टिप्पण गर्न? प्रधानमन्त्री भन्नुभएको छ निर्वाचनको विकल्प छैन, सबै पक्ष निर्वाचनमा सहभागी हुनुपर्छ, जानुपर्छ। नेपाली कांग्रेसको बटम लाइन के त अब? प्रतिपक्षी दलको निर्वाचन भन्ने कुरा लोकतन्त्रमा निर्वाचन आउँछन् जान्छन्, निर्वाचन हुन्छन्। यहाँ निर्वाचन हुन लाग्यो भन्नेको खुसियाली होइन, संविधान कुल्चियो भन्ने कुराको यो चाहिँ विस्मात हो। संविधान, देशको संविधान कुल्चियो, देशको प्रधानमन्त्रीले गर्नै नहुने चाहिँ जघन्य अपराध गर्नुभयो भन्ने चिन्ता हो। तर प्रधानमन्त्रीको भनाइ छ मैले संवैधानिक कदम चालेको हुँ, संविधान उहाँले कुनै संवैधानिक कदम चाल्नु भएन। उहाँले त बहुलठी कदम हो उहाँलाई साँच्चै भन्ने। उहाँले कुन चाहिँ संविधानको धारा टेकेर चाहिँ भन्नुभएको छ? कुन चाहिँ धारा? आज मात्रै देशका प्रधान न्यायाधीशले चारजना प्रधान न्यायाधीशले भनेका छन् कि त्यो धारा हो, जुन धाराको कुरा छ यहाँ, त्यो धारा यसमा आकर्षितै हुँदैन। प्रतिनिधि सभा चाहिँ विघटन गर्नलाई यो आकर्षितै हुँदैन। यो धारा उहाँको पार्टीभित्र झगडा भयो अरे, उहाँले चाहिँ के मिलाउन सक्नु भएन अरे, राजीनामा दिनुपर्छ उहाँले। होइन, उहाँको भनाइ छ मलाई घेराबन्दीले पारियो, आफ्नो पार्टीबाट मैले जनतामा जानुको विकल्प छैन। घेराबन्दीमा परे भनेर रुँदै हिँड्ने हो। घेराबन्दीमा पऱ्यो भनेर चाहिँ अप्ठ्यारो पऱ्यो राजीनामा दिएर जानुपर्छ। उहाँले देशलाई अप्ठ्यारोमा पार्न पाइन्छ? उहाँलाई अप्ठ्यारो पऱ्यो भन्दैमा मुलुकलाई अप्ठ्यारो पार्न पाइन्छ, संविधानलाई अप्ठ्यारो पार्न पाइन्छ, देशको चाहिँ लोकतन्त्रलाई अप्ठ्यारो पार्न चाहिन्छ? यत्रो चाहिँ त्यसै भएर त मैले लोकतन्त्रको लागि लड्या हो कि के को लागि लड्या हो भनेर उहाँलाई भने। यही हो लोकतन्त्रको लागि लड्ने मान्छेको व्यवहार, यस्तो व्यवहार गर्ने, यसरी चाहिँ देशको संविधानलाई चाहिँ ठाडै मिल्काइदिने, यसरी चाहिँ मुलुकको व्यवस्थालाई चाहिँ आज कति दुःख गरेर ल्याएको, 70 वर्षदेखि लडेर ल्याएको यो प्रणाली हो। हामीले चाहिँ 70 वर्षसम्म यो देशमा टुङ्गो लागेन व्यवस्थाको, र बल्ल एउटा सर्वसम्मति जस्तै वातावरण बनेर संविधान सभाले संविधान बनाएको संविधान आज अहिले भर्खरै उहाँले मिल्काइदिने जथाभावी, अनि उहाँले जे गर्यो त्यही हुन्छ संविधान। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्न। यो नेपालको संविधानले यो अहिलेको जो प्रधानमन्त्री केपी ओली 76 को 1 को प्रधानमन्त्रीले विघटन गर्ने कहीँ ठाउँ छैन, पटक्कै छैन। तर संविधानको धारा 76 को 5 को प्रधानमन्त्रीले विश्वासको मत लिँदा विश्वासको मत प्राप्त गर्न सकेन भने अनि त्यसले सिफारिस गर्न सक्छ, त्यसले मात्रै सक्छ, अरू कसैले सक्दैन। संसद विघटन गर्न सक्दैन, बहुमत छ पटक्कै छैन, अर्को सरकार बन्न सक्दैन। बहुमत प्राप्तले त झन गर्नै हुँदैन, बहुमत प्राप्तले त गर्नै हुन्न, जघन्य अपराध हो। बहुमत जनता एकातिर हुँदाहुँदै फालिदिने लहर सडकमा, यसै त अपराध हो, गर्ने कुरा हो, कानुनी कुरा हो, संवैधानिक कुरा हो यो। नेपाली कांग्रेस झन् खुसी हुन पर्ने, नेपाल कम्युनिस्ट पार्टी फुटेको छ, प्रधानमन्त्रीले चाहिँ निर्वाचनको मिति घोषणा गरिदिनु भएको छ, म चुनाव जसरी पनि गराउँछु भन्नुभएको छ, अनि तपाईहरु किन विरोध गरिरहनु भएको छ? नेपाली कांग्रेस के को लागि लडेको? लोकतन्त्रको लागि लडेको होइन। नेपाली कांग्रेस चुनावकै लागि हत्या हाल्ने भएदेखि त पञ्चायतकै चुनाव लडाए भए हुन्थ्यो नि। त्यो बेला पनि त राजाले बालिग मताधिकारको चुनाव गरेको थियो, भिपीले देशभरि घुमेर चुनाव गर्ने कि नगर्ने भन्दाखेरि आखिरीमा किन बहिष्कारको नीति लिनु पर्यो? किन चुनाव नमानेर चाहिँ हिँड्नु पर्यो? किनभनेदेखि चाहिँ त्यो असंवैधानिक चाहिँ चुनाव थियो, त्यो अनुचित थियो, शर्त सहितको थियो। त्यसकारण चाहिँ हामीले आफ्नो सिद्धान्तलाई चाहिँ धरौटी राखेर हामी चुनाव लड्न सक्दैनथ्यौँ त्यो बेलामा। त्यसो भएर हाम्रो सिद्धान्तको सवाल हो। हामी त लोकतन्त्रको लागि हो, हामी चाहिँ पद कुर्सी केवल मन्त्री पाइयो, केवल सांसद हुन पाइयो भनेर हतारिएर हाम फाल्ने हो नेपाली कांग्रेस। नेपाली कांग्रेस त कत्रो दिनमा चाहिँ आफ्नो संयम राखेर कसरी चाहिँ लोभ नगरिकन बस्यो। त्यत्रो पार्टीको इतिहासलाई अहिले चाहिँ कुनै नेपाली कांग्रेसको कसैले फालिदिन सक्छ एकातिर? सकिँदैन। तर जनतामा जान कांग्रेस डराउनु पर्ने अवस्था छ र? जनतामा जान हामी तपाईहरुको पक्षमा छ नि? हामी जनतामा जान डराएका छैनौँ। हामी जनतामा जान डराउने शक्ति पनि हैनौँ, डराउँदा पनि डराउँदैनौँ। तर यो त संविधान बचाउने सवाल छ,
लोकतन्त्र बचाउने सवाल छ। संविधानलाई चाहिँ यत्रो दुःख गरेर बनाएको संविधान आज लोकतान्त्रिक संविधान, यतिको संविधान फेरि बन्न सक्छ कि सक्दैन? आज यो संविधान फालिदिएपछि देश कहाँ जान्छ? यो मुलुक चाहिँ एउटा अन्धेलमा धकेलिदिने देशलाई, र देशलाई लगेर चाहिँ एउटा चाहिँ ठुलो चाहिँ भुमरीमा फसाउने। बिपी कोइरालाले भन्नुभएको थियो आजभन्दा 45 वर्ष अगाडि, यो दक्षिणी एसिया चाहिँ यो चाहिँ भुमरीमा पर्दैछ, जोन अफ टर्माइल भनेर भन्नुभएको थियो। आज त्यो भुमरी नेपालमा ल्याउन खोजिँदैछ। आज त्यो भुमरी यहाँ चाहिँ घुम्दै घुम्दै यहाँ आउँदैछ। अब यसलाई तर्काउने पो हो त। यो भुमरीबाट देशलाई कसरी बचाउने, यो सङ्कटबाट देशलाई कसरी बचाउने, त्यो पो देशको नेपाली आमाका छोराहरूले सोच्ने कुरा हो। त्यो लोकतन्त्रवादीले सोच्ने कुरा हो। मुलुक कसरी जोगाउने, संविधान कसरी जोगाउने, लोकतन्त्र कसरी जोगाउने, यो नसोचेर हतारपत्र पद पाइयो भन्दै चाहिँ हामफाल्दै जाने हो। होइन, तपाईँ त झन् खुसी हुनुपर्ने, किन भन्दाखेरि तपाईँ चुनाव लड्न छिटै पाउनुहुन्छ। चुनाव हुँदाखेरि तपाईँलाई फाइदा छ, तनहुँबाट चुनाव जितेर आउनुहुन्छ, प्रधानमन्त्री बन्न पाउनुहुन्छ। अहिले संसद पुनर्स्थापना भयो भने त तपाईँ प्रधानमन्त्री बन्न पनि पाउनुहुन्न। शेरबहादुर देउवालाई फाइदा छ, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ किन संसद पुनर्स्थापनाको पक्षमा लाग्नुहुन्छ? यो जनताको प्रश्न छ, काङ्ग्रेसका कार्यकर्ताको भनाइ छ। म सिद्धान्तमा अडिएको मान्छे भएर नलागेको। मलाई चाहिँ नि सिद्धान्त ठुलो हो, लोकतन्त्र ठुलो हो पदभन्दा। मैले प्राप्त गर्ने सुविधाभन्दा मलाई चाहिँ यो लोकतन्त्र ठुलो हो, जसको लागि म चाहिँ जीवन चाहिँ मेरो सारा जवानी जेलमा बिताएँ। 15 वर्ष मैले चाहिँ जेल बसेँ। त्यो चाहिँ नि त्यसको लागि जे कुराको लागि बसेँ त्यसलाई तिलाञ्जली दिएर म पदको लागि हुरुक्क गर्ने मान्छे हो। म त यो पदको, यो प्रधानमन्त्री मलाई अवसर पाएँ, अब मौका मिल्यो भनेर हौसिनी मान्छे होइन। म त हेर्दैछु कि के हुँदैछ, कुन संविधान अन्तर्गत चुनाव लड्ने। संविधानै फालिदिइसक्यो। नेपालको संविधानलाई चाहिँ केपी ओलीले यसरी कुल्चिएर हिँड्दैछ। त्यो संविधानलाई पहिले तलबाट उठाएर नल्याइकन चाहिँ कुन संविधानलाई मैले समातेर के अरे शपथ ग्रहण गर्ने? त्यसो भएको हुनाले मैले सबभन्दा पहिले यति दुःख गरेर नेपाली जनताले 70 वर्ष लडेर त्यत्रो संविधान सभाले बनाएको संविधान अहिले केपी ओलीले केही पनि होइन भनेर मिल्काएर चाहिँ संसद भङ्ग गरिदिए, प्रतिनिधि सभा भङ्ग गरिदिए भनेपछि चाहिँ त्यसलाई पहिले त्यो संविधानलाई बचाउनपट्टि लाग्ने हो कि म चुनावमा दौडाउनपट्टि लाग्ने हो? यो हाम्रा साथीहरूले कसैले चाहिँ चुनावको चाहिँ ठुलो के नआयो भनेर खोज्नु भएको छ भने उहाँहरू भ्रममा हुनुहुन्छ। तर निर्वाचन आजको आवश्यकता त हो नि। तपाईँ त जनताको बीचमा गएर फेरि पनि चुनाव जितेर आउन सक्नुहुन्छ। पहिलो आवश्यकता लोकतन्त्रलाई बचाउनलाई निर्वाचन चाहिँदैन। लोकतन्त्र आवश्यकता हो, संविधान आवश्यकता, निर्वाचन अनिवार्य आवश्यकता हो, संविधान आवश्यकता हो, लोकतन्त्र आवश्यकता हो। संविधान र लोकतन्त्रलाई एकातिर पन्छाएर चुनावको केही अर्थ छैन। तर अब चुनाव भयो भने त लोकतन्त्र फेरि पनि बच्छ नि त। बस्दैन। संविधान फेरि पनि बस्दैन। संविधानलाई फेरि आयो, जनताबाट निर्वाचन भयो। जानी संविधानमाथि डकैती गर्ने प्रवृत्ति भयो भनेदेखि संविधान असुरक्षित भइहाल्यो नि, लोकतन्त्र असुरक्षित भइहाल्यो नि। त्यसपछि अर्को आयो, अर्को महत्त्वाकांक्षीले फेरि अर्कातिर फालिदिन्छ। यो सबै चाहिँ यो महत्त्वाकांक्षी ठालुहरूको खेलबाडको चाहिँ हो यो संविधान। यो व्यवस्थालाई यसरी खेल्न पाइन्छ? यसरी व्यवस्थामाथि चाहिँ यिनीहरूले चाहिँ ख्यालबाड गर्ने र चाहिँ आफ्नो चाहिँ सनकमा चाहिँ लगेर फालिदिने गर्न पाइन्छ? तर पार्लियामेन्ट प्र्याक्टिसको कुरा गर्दाखेरि तपाईँ त मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने नेता, कहिले पनि कोहीसँग पनि सम्झौता नगरेको नेता। म त पार्लियामेन्ट डेमोक्रेसी हो। तर आजको दिनमा लोकतन्त्र बचाउनको लागि चुनावमा जानुपर्छ भनेर जनताले भनिरहँदा छ। तपाईँ पुनर्स्थापनाको पक्षमा। म पार्लियामेन्टमा विश्वास गर्ने, पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर नै हो। तर मैले संविधान बनाउँदा सम्झौता गरेको छु। किनभने प्रचण्डजीले भन्नुभयो कि चाहिँ होइन यो पार्लियामेन्ट्री डेमोक्रेसीमा बारम्बार चाहिँ यो चाहिँ सरकार अस्थिर हुने, प्रतिनिधि सभा विघटन हुने, अनि यो राजनीतिक अस्थिरताले देशले विकासै गर्न पाएन। त्यही सिधै राष्ट्रपतिको चुनाव गरौँ, राष्ट्रपतीय व्यवस्था गरौँ, अध्यक्षात्मक प्रणाली गरौँ भन्नुभयो उहाँले। तर चाहिँ अब यतापट्टि फेरि केपी ओलीजीहरू चाहिँ यो माधव नेपालजीहरूले भन्न थाल्नुभयो कि होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ भन्न थाल्नुभयो। अनि मैले भने होइन, दुइटै हुन्न। किनभनेदेखि हामीले समावेशी लोकतन्त्र भनिरहेका छौँ। हाम्रो यो जनजाति, महिला, मधेसी, दलित, अल्पसङ्ख्यक, मुसलमान सारा चाहिँ प्रतिनिधिताहरू, यिनका प्रतिनिधिलाई चाहिँ हामीले संसदमा पठाएर उनको पनि राज्य व्यवस्थामा, राज्य सत्तामा पहुँच, उनको पनि राज्य सत्तामा चाहिने निर्णायक भूमिका, त्यो बनाएर हामीले समावेशी लोकतन्त्र, यो सबैको सेयर छ सत्तामा,
सबैको चाहिँ समावेश छन्, सबै वर्ग भनेर चाहिँ हामीले बनाएको। ती वर्ग भोलि सोझै चुनिएर जाने प्रधानमन्त्री एकातिर हुन्छ, ती बिचरा के गर्छन् संसदमा, तिनको के हैसियत हुन्छ त्यहाँनिर। यता राष्ट्रपति सिधै चुनिएर जान्छ, यिनको के हैसियत हुन्छ। त्यसकारण यिनको नियन्त्रणमा त्यो राष्ट्रपति वा प्रधानमन्त्री हुने कि नहुने, यिनीहरूले चाहिँ त्यसलाई चुन्न पाउने कि नपाउने, यिनले त्यसलाई खटन गर्न पाउने कि नपाउने र यिनको नियन्त्रण त्यो सत्तामा हुने कि नहुने भन्ने कुराको प्रश्न उठेपछि अनि उहाँहरूले ल त ल त्यसो भएदेखि कम्प्रोमाइज गरौँ कि चाहिँ यो प्रतिनिधि सभालाई प्रधानमन्त्रीले जथाभावी भङ्ग गर्नै नपाउने, प्रधानमन्त्रीलाई पनि जथाभावी अविश्वासको मत ल्याउन नपाउने भनेर शर्तहरू राखियो। शर्तहरू राखिएर 2 पटक चाहिँ के अरे 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने गरेर अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हटाउनु पर्यो भने अर्को वैकल्पिक प्रधानमन्त्री सहितको प्रस्ताव लिएर आउनु पर्ने गरेर अनि त्यसपछि त्यो प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा भङ्ग गर्न नपाउने गरेर यो बनाएको विधान हो त्यो। तर नेपालको संविधानमा धेरै कमी कमजोरी छ भनेर पनि कमजोरी अरू कुरा छैन, सिधा छ, कुनै कमजोरी प्रधानमन्त्रीलाई अधिकार चाहियो नि, होइन अधिकार चाहिएन, अधिकार यस्तो अधिकार नहुँदै त यस्ता गर्ने बहुलठीहरूलाई अधिकार दिने होइन, के को अधिकार? जथाभावी संसद विघटन गर्ने आफ्नो सनकमा आफ्नो पार्टीमा मिलाउन नसके राजीनामा गरेर जानु नि, त्यस्ताले किनभने उसको ठेक्का हो। तर 5 वर्षको म्यान्डेट त प्रधानमन्त्री जनता 5 वर्ष तपाईँ जाने जे पनि उपद्रव गर भनेर दिया हो जनताले, 5 वर्ष नपुगिकन यो संविधान फाल भनेर दिया हो मत। तिमीलाई जहिले मन लाग्छ तैले संविधान फाल्देऊ, जहिले मन लाग्छ जे मन लाग्यो त्यही पक्षपात गर, भ्रष्टाचार गर, यत्र काण्ड कुकृत्य गर, त्यो जम्मै अपराध गर्नलाई चाहिँ जनताले दिएको चाहिँ यो म्यान्डेट हो केपी ओलीलाई। तर केपी ओली व्यक्तिलाई चुन्या हो, केपी ओली तपाईँ हेर्नुहोस् त, केपी ओली व्यक्तिलाई भोट हालेको होइन, प्रतिनिधि सभालाई भोट हालेका हुन् जनताले। प्रतिनिधि सभामा पठाएका हुन् सांसदहरू चाहिँ 165 जनालाई डाइरेक्ट चुनेर र ती मान्छेलाई हो जनताले भोट हालेको। ती मान्छेबाट बनेका हुनुहुन्छ प्रधानमन्त्रीजी, तिनले बनाएको हो। तिनलाई चाहिँ एकातिर छोडेर उहाँ उता बाहिरै संसद फाले प्रतिनिधि सभा मिल्काएर हिँड्न पाउनुहुन्छ उहाँले। त्यसो केपी शर्मा ओलीले चुनाव गराउन सक्नु वैशाख 17 उहाँले यो चुनाव गराउनलाई यो विघटन गराएकै होइन। यो विघटनको पछाडिको रहस्यका पाटहरू के छ? केपी ओली हेर्नुहोस्, केपी ओलीजीले यो सर्लक्कसित चुनाव गराउँला अनि त्यहाँ चाहिँ नयाँ ऊ आउला भनेर गरे हो। उहाँ आफ्नो पार्टी फोरेर आफ्नो छँदाखाँदाको पार्टीलाई एकातिर जम्मै साथीहरूलाई मिल्काइदिएर अनि आफू एक्लै चाहिँ त्यहाँ चाहिँ गएर चुनाव जित्छ भनेर चाहिँ उहाँले चाहिँ कहीँ चुनाव गराउनलाई यो गरे हो। यो त यो चुनाव गराउने नियतले नै गरे होइन, उहाँको चुनाव गराउने नियतै छैन। उहाँले चाहिँ यस्तो बेला आफ्नो पार्टी फोर्ने अनि त्यहाँबाट चाहिँ चुनावमा जाने कहीँ गर्छ। सिङ्गो पार्टी लिएर चुनाव जित्ने गरेर जानुपर्छ नि, हुँदाखाँदाको 2/3 बहुमत फालिदिएर के लिन लगाएको चुनावमा। तर प्रधानमन्त्रीको भनाइ छ भ्रममा नपर्नुहोस् है, तपाईँ ढुक्क भएर चुनावमा सहभागी हुनुहोस्, म चुनाव गराएर। अरे उहाँका भ्रम नपर्नुहोस्, उहाँका त कत्र आश्वासन यहाँ चाहिँ हामीले चाहिँ जनताले भोगिरहेछन् नि। उहाँले यहाँका चुच्चे रेलदेखि लिएर चुच्चे चाहिँ ऊ सम्मानका सबै जनताले त भोगिसक्यो नि। अस्ति भर्खरै रेलको टिकट काटेर बस्छ ऊ त्यहाँ अफिस खुल्यो भने भन्ने होइन त्यही प्रधानमन्त्री। यस्ता बहुलटी एउटा चाहिँ हावादारी कुरा बोल्ने प्रधानमन्त्रीको कुरा पत्याउँछ देशले। अब कसैले पत्याउँछ यस्तो हावादारी कुराको? अनि तपाईँहरू किन एक ढिक्का भएर संसद पुनर्स्थापनाको पक्षमा कङ्ग्रेस उभिन सकेन त? आज कङ्ग्रेसभित्र किन अन्यल छ, दुविधा? होइन, नेतृत्व रामचन्द्र पौडेलजी कङ्ग्रेसले निर्णय गरेको छ यो असंवैधानिक हो, कङ्ग्रेसले निर्णय गरेको छ यो अलोकतान्त्रिक हो, कङ्ग्रेसले निर्णय गरेको छ केपी ओली निरङ्कुशतातिर अगाडि बढे, कङ्ग्रेसले यो निर्णय गरेको छ कि चाहिँ यो सर्वसत्तावादतिर जान खोजियो, हामी यसको विरोध गर्छौँ। कांग्रेसले यो निर्णय गरेको छ र आज चाहिँ ऊ सम्पूर्ण देशका चाहिँ आज के अरे 330 उसमा भोलि हुँदैछ प्रदर्शन, विरोध प्रदर्शन। अस्ति चाहिँ 165 ठाउँमा विरोध प्रदर्शन भयो, अब 330 ठाउँमा विरोध प्रदर्शन हुन्छ। पर्सि चाहिँ फेरि अर्को चाहिँ ती सबै पालिकाहरूमा प्रदर्शन हुन्छ, त्यसपछि सब वडामा प्रदर्शन, हाम्रो त गाउँ गाउँमा पुग्दैछ यसको विरोध। यो चाहिँ अत्यन्त असंवैधानिक कुराको विरोध र यो सच्याउनु पर्छ भन्ने आवाज आज गाउँ गाउँसम्म घुन्किँदैछ। होइन, तपाईहरुको पदाधिकारीहरुको बैठकले गरे तर शीर्ष नेताहरूले गर्नुभयो, तर केन्द्रीय समितिले त आजसम्म निर्णय गरेको छैन नि। पार्टीको केन्द्रीय समितिको निर्णय अस्ति
पार्टीको केन्द्रीय समितिले निर्णय गरेको छ। संसद पुनर्स्थापनाको पक्षमा कांग्रेस जान्छ भनेर कांग्रेसले आधिकारिक निर्णय गरेको छ। केन्द्रीय समितिले बकाइदासित यो चाहिँ नि असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुशतातिर गयो, सर्वसत्तावाद हो, यसलाई उल्ट्याउनु पर्छ भनेर निर्णय गरेकै छ। त्यो निर्णय अनुसार नै देशभरि विरोध हुँदैछ। देशभरि अहिले चाहिँ यो सरकारले गरेको कदमको विरुद्ध, प्रधानमन्त्री केपी ओलीले चालेको विघटन गर्ने कदमको विरुद्ध देशभरि कांग्रेस विरुद्धमा सङ्घर्षमा उत्रिएको छ। त्यसो भएर हामीले प्रष्ट भनेका छौँ कि चाहिँ यो गलत भयो, संविधान मिचियो, यो चाहिँ संविधान सच्याउनु पर्यो, बचाउनु पर्यो संविधान। त्यही हो हाम्रो मुख्य माग। होइन, संसद पुनर्स्थापनाको लागि गिरिजाप्रसाद कोइरालाले तपाईँलाई थाहा छ 2058 साल पछिको कुरा गर्छु म, उहाँले लगातार संसद पुनर्स्थापना एजेन्डा अगाडि सार्नुभयो, सबैलाई सहमत गराउनु भयो, पार्टीभित्र पनि बाहिर पनि 7 दल सहमत भए, यहाँ पनि सहमत, तत्कालीन माओवादी पनि संसद द्वन्द्वमा थियो, उनी पनि सहमत भए। तर आज तपाईहरू सहमत हुनुहुन्छ पार्टीभित्र, तपाईँ र शेरबहादुर देउवाको मत मिल्छ? एकदम सुरुमा साथीहरूले केही बुझ्नु भएको थिएन। सुरुमा साथीहरूले अलिकति लौ हामी त हारेका पार्टी होइन, अब त मौका आयो, चुनाव आयो, फेरि पाइन्छ कि जित्न, त्यो एउटा मान्छेलाई झट्ट हेर्दा लोभमा पर्यो होला। केही साथीहरू भ्रममा पर्नुभयो होला, केही साथीहरू अहिले त यस्तो मौका भन्ने चाहिँ त्यो त पर्यो होला नि झिलिमिली देखेर। तर वास्तवमा चाहिँ त्यो त चाहिँ धोका थियो होइन। त्यो त यत्रो ठुलो संविधान भत्काएर आइरहेको थियो, यत्रो संविधानै भत्काएर यत्रो जीवनभर लडेको प्रजातन्त्र लोकतन्त्रलाई नै चाहिँ पाखा लगाएर चाहिँ आएको चुनाव यो नाटक मात्रै थियो। यस्तो नाटकमा हामी फस्दैछौँ भन्ने कुरा जब बुझ्दैछन् आज देशभरिका साथीहरू अब यसको विरुद्धमा सशक्त रूपमा हाम्रा चाहिँ सबै अङ्ग प्रत्यङ्ग पार्टीका परिचालित हुँदैछन्। अब सबै हिजो गिरिजाले पनि पुनर्स्थापन भनेर भन्दा हाम्रै पार्टीका साथीहरू के गरे बुढा छन् के क्या भनेर भन्थे होइन। आखिर यहाँ त सबै देश त लास्टमा कति वर्ष लाग्यो, कति टाइम लाग्यो, अनि त्यहाँबाट त सबै एक ठाउँमा आयो नि त। सबैलाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ रामचन्द्र पौडेलजी, पार्टीको नेतृत्वलाई सबै एक ठाउँमा सभापतिलाई ल्याउन सक्नुहुन्छ, सबै आउँछन्। यो संविधान भत्किएको बनाउनु, यसलाई सच्याउनु पर्छ, यसलाई बचाउनु पर्छ। यो संविधान बचेपछि मात्रै लोकतन्त्र बच्छ, यो लोकतन्त्र बचेपछि मात्रै हाम्रो चुनावको अर्थ हुन्छ, चुनाव लड्ने कुराको अर्थ हुन्छ भन्ने कुरामा सबै साथीहरू बुझ्छन् र चाहिँ एकपछि अर्को गर्दै बुझ्दै आएका छन्। अब नबुझ्नेलाई पनि अब देशका सारा कानुनविदहरू, संविधानविदहरूले 101 देशका प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूले अहिले सबलाई बुझाउँदैछन्, सबलाई चाहिँ छर्लङ्ग। कांग्रेसमा 2 किता छ, तपाईँले एउटा किताको नेतृत्व गर्नुभएको छ संसद पुनर्स्थापनाको, अनि शेरबहादुर देउवाले चुनावको नेतृत्व गर्नुभएको छ। उहाँले भनिरहनु भएको छ चुनावमा कांग्रेस जानुपर्छ, यो मौका हो, चौका होइन। उहाँले पनि अहिले चुनाव छोडिसक्नुभयो, चुनाव भन्न पहिले भन्नुभएको के, तर प्रधानमन्त्रीको कदमलाई शेरबहादुरको समर्थन छ, तपाईँलाई थाहा छ? शेरबहादुरजीको पनि अहिले चुनाव त उहाँले पनि भनिराख्नु भएको छैन। उहाँले पनि यो केपी ओलीको कदम अवैधानिक हो भनिराख्नु भएकै छ, संवैधानिक हो भन्नुभएको छ। अब र चाहिँ उहाँले तर एक शब्द पनि उहाँले पुनर्स्थापनाको पक्षमा अहिलेसम्म बोल्नु भएको छैन। रामचन्द्र पौडेलजी, तपाईँले हेर्नु भएको छ राम्रोसँग, पुनर्स्थापना हुनुपर्छ संसद भनेर उहाँले भन्नुभएको छ। अदालतले गर्ने काम हो, अदालतलाई हामीले धेरै किन जाने भन्ने, अदालत आफै विवेक पुर्याइहाल्नुहुन्छ नि अदालतका न्यायमूर्तिहरूले भनेर उहाँले अदालतप्रति विश्वास जनाउनु भएको छ। तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले पुनर्स्थापनाको एजेन्डामा तपाईँलाई साथ दिनुहुन्छ? आज खुलासा गर्नुहोस् तपाईँ। नेपाली कांग्रेसलाई साथ दिनु पर्यो नि त सबैले, कस्तो कुरा गरे होइन। तर पनि त कांग्रेसमा दुईवटा लबी छ, गुट छ। यो संविधानलाई, यो संविधानमाथि भएको प्रहार नेपाली कांग्रेस एक छ। यो प्रहारलाई चाहिँ हामीले चाहिँ निरस्त गर्नु छ, नेपाली कांग्रेस एक छ। त्यसमा सबै पछि आउँछन्। यो हाम्रो एजेन्डा हो, यो संविधान बचाउने हाम्रो एजेन्डा हो, यो लोकतन्त्र बचाउने हाम्रो एजेन्डा हो, हाम्रो पार्टी नेपाली कांग्रेसको एजेन्डा हो। नेपाली कांग्रेस लोकतन्त्रकै लागि जन्मेको पार्टी हो, लोकतन्त्रकै लागि जीवनभर लडिरहेको छ, लोकतन्त्रकै लागि पनि भविष्यमा पनि लड्छ। त्यसो भएर यही बाटोमा सबै आउनुपर्छ। होइन, तपाईँले भनिरहनु भएको छ पुनर्स्थापनाको बाटोमा सबै आउनुपर्छ, तर कांग्रेस पार्टीका सभापति शेरबहादुर देउवा एउटा तर्क छ अहिले कम्युनिस्ट पार्टी फुटेको बेला निर्वाचनमा जानुपर्छ, कांग्रेस ठुलो पार्टी बनेर आउँछ, अनि त्यसपछि महाधिवेशन गर्नुपर्छ। उहाँले त्यसो भन्नुभएको पनि छैन होला, भन्नु सक्नुहुन्न। त्यो भने हो भने पनि त्यसरी चाहिँ त्यति सजिलो छ उहाँलाई, त्यो चाहिँ सट्ट सर्लक्क चुनाव चाहिँ ल्याएर किस्तीमा ल्याएर चाहिँ केपी ओलीले बुझाइदिनु लागेको छ। तर केपी शर्मा ओलीप्रति उहाँको विश्वास छ,
चुनाव गराउनुहुन्छ भन्ने थाहा छैन मलाई उहाँको विश्वास छ कि छैन। मलाई उहाँको विश्वास छ जस्तो लाग्दैन। विश्वास हुन नपर्ने हो। विश्वास गर्नुभयो भनेदेखि धोका पाउनुहुन्छ। त्यसो भए तपाईँले जुन पुनर्स्थापनाको एजेन्डा राख्नु भएको छ यो सर्वसम्मत रूपमा पार्टीभित्र पारित हुन्छ आगामी केन्द्रीय समितिको बैठकमा? सर्वसम्मत। यो त पास भइसकेको होइन, तर पनि आधिकारिक रूपमा तपाईँले निर्णय गर्नुभएको छैन। कार्यता हाम्रो पदाधिकारी बैठकले पनि पास गरेको हो। त्यसपछि कार्य समितिको बैठकले नि दुई पटकसम्म पास गरिसकेको छ। अझ क्लियर गर्दै जान्छ हाम्रो पार्टीले। त्यसकारण चाहिँ यो हाम्रो एजेन्डा हो, हाम्रो मुद्दा हो। हामी आन्दोलन पनि हाम्रै नेतृत्वमा गर्छौँ होइन। हामी हाम्रै चाहिँ नि पहलमा हामी अगाडि बढिरहेका छौँ होइन। अहिले तीनवटा एजेन्डा छ, निर्वाचन, आन्दोलन र संसद पुनर्स्थापना। कङ्ग्रेस क्लियर कट कता जान्छ भन्नुहोस्? अब कुन एजेन्डामा जान्छ? संसद पुनर्स्थापनामा गइरहेका छ। प्रतिनिधि सभा पुनर्स्थापन हाम्रो अहिलेको तत्कालको एजेन्डा हो। प्रतिनिधि सभा पुनर्स्थापन गरेर यो संविधानलाई चाहिँ जो डिरेल गर्न खोजिएको छ, संविधानलाई पहिले बचाउने, पहिले संविधानलाई लिकमा ल्याउने, लोकतन्त्रलाई लिकमा ल्याउने, डिरेल गर्न खोजेको, रेल बाहिर चाहिँ विस्थापित गर्न खोजेको लोकतन्त्रलाई आफ्नो चाहिँ लिकमा ल्याउने पहिलो काम त्यो हो। लोकतन्त्र बचेपछि अनि बल्ल हामी चुनाव लडाउँला। संविधान बचेपछि अनि त्यही संविधान अन्तर्गत चुनाव बचाउँला। पहिले हामी संविधान चाहिँबाट प्रतिनिधि सभा ल्याउँछौँ, त्यो प्रतिनिधि सभा मार्फत हामी चुनावमा जान्छौँ। त्यहाँ पुनर्स्थापना भएन, हुन्छ, अदालतले गरेन भने कङ्ग्रेसको रणनीति के हुन्छ त? हेर्नुहोस्, त्यो देशको लागि धेरै ठुलो दुर्भाग्य हुन्छ। त्यो बेलामा चाहिँ नि अत्यन्त ठुलो, हेर्नुहोस् नेपाल अन्धकारमा फस्छ। अन्यलमा अन्धकारमा नेपाललाई फसाउन अवश्य पनि यो देशका वरिष्ठतम चाहिँ अब न्यायाधीशहरू होइन, सर्वोच्च अदालत, सम्माननीय सर्वोच्च अदालत त्यस्तो ब्लन्डर गर्ला भन्ने मलाई विश्वासै छैन। तपाईँले हेर्नु भएको छ अदालत पनि कुनै निर्णय गर्न सकेको छैन अदालत। होइन, बृहत्तर पुनः इजलासमा छलफल गर्ने कि संवैधानिक इजलासमा छलफल गर्ने कि? सम्माननीय प्रधान न्यायाधीशलाई कसैको दबाब पनि छैन। तर उहाँलाई एउटै कुरा छ कि संविधान उहाँले हेर्ने संविधान हो होइन। यो संवैधानिक सुप्रिमेसी भएको देशको व्यवस्था हो। यो पार्लियामेन्ट्री डेमोक्रेसी, यो पार्लियामेन्ट्री सुप्रिमेसी पनि होइन, यो पार्टी सुप्रिमेसी अन्त कम्युनिस्ट पार्टीको जस्तो पनि होइन। यो त कन्स्टिट्युसनल चाहिने सुप्रिमेसीको चाहिँ नि भएको देश हो। त्यसकारण चाहिँ कन्स्टिट्युसनलाई हेरेर नै उहाँले चाहिँ नि फैसला गर्नुपर्छ। र यो कन्स्टिट्युसन हेर्दाखेरिमा लाटोले पनि अक्षर क ख ग चिनेका सबैलाई थाहा हुन्छ यो संविधान पढ्ने बित्तिकै कि चाहिँ नि यो प्रतिनिधि सभा विघटन त गर्नै नपाउने काम केपीले गर्नुभयो भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यस्तो गर्न नहुने काम गरेकोलाई सच्याउनु पर्छ भन्ने उहाँहरूको न्यायमूर्तिहरूको चाहिँ नि उहाँहरूको जिम्मेवारी उहाँहरूले बुझ्नु भएको छ। यसलाई केही भन्नै पर्दैन। होइन, न्यायाधीशहरूलाई न्यायमूर्तिहरूलाई केही भन्न पर्दैन। तर केपी शर्माले भन्नुभएको छ नि अदालतलाई चाहिँ पत्र पठाउँदै जवाब पठाउँदै भन्नुभएको छ राजनीति विषय हो, सम्पत्ति भनेको कानुनी विषय होइन। प्रधानमन्त्रीजीले यो धृष्टता गर्न खोज्दै हुनुहुन्छ, अदालतलाई प्रभावित पार्न खोज्दै हुनुहुन्छ। प्रधानमन्त्रीको कुर्सी अब त्यो कुर्सी त्यति ठुलो छैन, किन उहाँले आफैले त्यो कुर्सीलाई तल भसाइसक्नु भएको छ। त्यो भासमा गइसकेका कुर्सीबाट धक्कु लगाउनु पर्दैन उहाँले न्यायाधीशहरूलाई। सर्वोच्चलाई चाहिँ नि उहाँले चाहिँ औँलो ठोले पुनर्स्थापना हुनै सक्दैन। अहिले अदालतले त्यो कुरामा ध्यान दिनु हुँदैन, दलहरू पनि त्यता लाग्नु हुँदैन। उहाँहरूले त्यस्ता कुराहरू गरे चाहिँ कसलाई धाकधम्की लगाउने, उहाँलाई धाकधम्की लगाउने अधिकार छ। उहाँले खुरुक्क राजीनामा दिएर जानु पर्थ्यो। उहाँकै साथीहरूले भन्न थाले नि, यो पार्टीलाई यत्रो टुङ्गो बिजक पार्नुभन्दा त खुरुक्क केपी ओली राजीनामा दिए भए हुन्थ्यो नि। एउटा केपी ओलीले राजीनामा दिएपछि सिङ्गो पार्टी बत्यो, संसद बत्यो, संविधान बत्यो, देशै बच्यो। अहिले सबैले भनेको छैनन् त्यो सबैलाई चाहिँ यत्रो चाहिँ धरापमा पारिदिने, मुलुकलाई सङ्कटतिर धकेलिदिने एउटा देशको त्यत्रो जिम्मेवारी दिएको प्रधानमन्त्रीले नेपाली जनतामाथि विश्वासघात गरे होइन। नेपाली जनतामाथि उहाँलाई मत दिने मतदाता, त्यत्रो मत दिने मतदातामाथि धोखाधडी होइन यो? यस्तो गर्नु पाइन्छ? तर प्रधानमन्त्री भन्नुभएको छ माधवका नेपाल पछाउनु भनेको भगौडा हुन्, उनीहरू भागेर उहाँ भाग्नुभयो। उहाँ चाहिँ कर्तव्यबाट भाग्नुभयो। म माधव नेपाल प्रचण्ड भागे कि रहे तिनको बारेमा मैले केही भन्नु छैन। तर उहाँ के गर्नुभयो? उहाँ त चाहिँ यो संविधानको लिकबाटै भाग्नुभयो। उहाँ त लोकतन्त्रको बाटोबाटै भाग्नुभयो। उहाँ त जिम्मेवारीबाट भाग्नुभयो। आफ्नो जिम्मेवारी, आफ्नो पार्टी सम्हालेर, आफ्नो जिम्मेवारी सम्हालेर, देश सम्हालेर, संसदमा साथीहरूलाई विश्वासमा लिएर पो शासन गर्नुपर्छ। मन परि गरेर चाहिँ तिमीहरूलाई सबैलाई फ्याँकिदिएँ मैले, मलाई मान्दैन भने म फ्याँकिदिएँ, त्यो पनि तानासा हुने हो।
उहाँ हिटलर हो को हो उहाँ? तर केपी शर्मा ओलीले भन्नुभएको छ यो देशमा प्रजातन्त्रको लागि 14 वर्ष जेल बस्ने मान्छे म हो, मैले जति योगदान कसले गरेको के को लागि 14 वर्ष बस्नुभयो म अब त्यो कुरा गर्न चाहन्न। उहाँले लोकतन्त्रको लागि बसेको र नबसेको भन्ने कुरा यही घटनाले देखायो। यही घटनाले सिद्ध भयो उहाँ के को लागि जेल बस्नुभयो रहेछ। यो घटनाले त उहाँलाई धेरै ठुलो चाहिँ परिचय उहाँको नङ्गाइदियो। उहाँलाई त नराम्रोसँग उहाँ त उदाङ्गिनु भयो। उहाँको लोकतन्त्रको नारा त कति ढोङ रहेछ भन्ने कुरा त अहिले देखियो नि। उहाँ कति लोकतन्त्रप्रति निष्ठावान रहेछ, कति संविधानप्रति, कति देशप्रति माया रहेछ भन्ने कुरा देखियो नि। देशको माया गरेले यस्तो बेलामा यो देशलाई यो ल्याएर भुमरीमा फसाउनुहुन्छ? देशभक्त भने चाहिँ त्यस्तो हुन्छ, राष्ट्रवादी भने त्यस्तो हुन्छ, मुलुकलाई लाएर झोगिदिने लाएर यस्तो भुमरी। तर सुदूरपश्चिममा पुगेर प्रधानमन्त्री भन्नु 50 वर्ष अघि मैले गणतन्त्रको लागि सडकमा नारा लगाएको मान्छे म। अरूले मलाई गणतन्त्रको कुरा सिकाउने, म गणतन्त्र म सिकाउँछु उहाँलाई। म जस्तो गणतन्त्रवादी कोही पनि छैन भन्नुभएको छ आज उहाँले। म सिकाउँछु उहाँको कार्यकर्ता भेलाले सम्बोधन गर्दै सुदूरपश्चिममा उहाँले भनेर चाहिँ नि उहाँले आफ्नो चाहिँ नि कुमालेको हाँडी आफैले चाहिँ नि सराउँछ भने जस्तो उहाँले आफूले आफैलाई सराएर हुन्छ? उहाँलाई अरूले मानिदिनु पर्यो नि। आज सारा देशले के भनिरहेको छ उहाँलाई, सारा बुद्धिजीवीले के भनेका छन्, सारा कानुनविद संविधानविदहरूले के भनिरहेका छन्, त्यो कुरा उहाँले चाहिँ नि सुन्नुभएको छ, सुन्नुहुन्छ यस्ता कुरा उहाँले। अनि त्यहाँबाट गएर त्यहाँ धक्कु लगाउने सुदूरपश्चिममा गएर पूर्वमा गएर त्यसमा कङ्ग्रेस चाहिँ संयुक्त आन्दोलनको पक्षमा छैन? जस्तो प्रचण्ड माधवका नेपाल जनता समाजवादी पार्टीसँग सहकारी गरेको संयुक्त आन्दोलनै गर्ने हाल्न पर्ने चाहिँ अवस्था आइसकेकै छैन। आएपछि त्यो पनि के होला। तर अहिले चाहिँ के हो भन्दाखेरिमा प्रतिनिधि सभा पुनर्स्थापनको हामीले चाहिँ जिकिर गर्ने हो। हामी पनि एउटा पक्ष पीडित पक्ष हो नि त। किनभनेदेखि प्रतिनिधि सभा हामीले बनाएको संविधान, हामीले बनाएको चुनेर पठाएको प्रतिनिधि अहिले सडकमा जथाभावी फ्यालिदिनु हो केपी ओलीले। त्यसलाई जोगाउने चाहिँ पहिलो जिम्मेवारी हाम्रो हो। हामी त्यसो पीडित हो। त्यसो भएको हुनाले हामीले सर्वोच्च अदालतसँग हामीले अपिल जिकिर गर्न सक्छौँ। हामीले चाहिँ उहाँहरूसँग चाहिँ वकालत गर्छौँ। हाम्रो चाहिँ पक्षमा चाहिँ हामीले न्याय माग्ने कुरा गर्न सक्छौँ। त्यसकारण हामीले हाम्रो पक्षमा न्याय अथवा चाहिँ संविधानप्रति न्याय, देशप्रति न्याय, लोकतन्त्रप्रति न्याय न्यायमूर्तिहरूले गर्नुहोला भन्ने हामीले उहाँहरूप्रति विश्वास र हाम्रो आग्रह होइन हामीले जताउँछौँ। हामीले सडकबाट पनि त्यही भनेका छौँ, गाउँबाट पनि त्यही भनेका छौँ, देशभरिबाट हामी भनेका छौँ। संयुक्त आन्दोलनको आवश्यकता छैन। आज सबै दल मिलेर प्रधानमन्त्री कदम अहिले त्यति आवश्यकता परेन। तपाईँले त भनेको छ नि त, देश बचाउनु पर्यो नि भोलिको कुरा हो त्यो। आजलाई चाहिँ अहिले यतिकै यही कुराले चाहिँ पुग्छ। यही नेपाली काङ्ग्रेसले जुन किसिमको कार्यक्रम दिएको छ देशभरिबाट जसरी आइरहेको छ होइन, यसैले देशलाई चाहिँ अब चाहिँ एउटा एक ठाउँमा पुर्याइसक्यो। अब त देश त सर्वसम्मत भइसक्यो यो प्रतिनिधि सभा पुनर्स्थापन गर्ने कुरामा। यो संविधान भत्किएको संविधानलाई फर्काएर ल्याउने, लिकमा ल्याउने कुरामा त अब नेपाल त एकमत भइसक्यो। त्यसो संसद पुनर्स्थापना भयो भने सरकार बन्न सक्छ संसदमा? त्यो सम्भावना छ, मजाले बन्छ। केपी ओलीलाई हटाउँछ अनि अरूको कसैलाई बनाउँछ। प्रचण्ड कि शेरबहादुर देउवा कि माधव त्यो थाहा छैन। त्यो पोलिटिक्सको कुरा हेर्नुहोस्। त्यो त राजनीतिक जेड घटाउका कुरा त्यो उनीहरू गरून् संसदका साथीहरूले। मलाई केही लेनदेन छैन। किन तपाईँ त संसदमा हुनुहुन्न नि त? हेर्नुहोस्, म संसदमा नि छैन, मलाई मन्त्री हुनु प्रधानमन्त्री हुनु पनि छैन। म त संविधान बचाउने, म त लोकतन्त्र बचाउने। त्यस कारण चाहिँ यो लोकतन्त्र बचाएर यो संविधानलाई लिकमा ल्याइदिएपछि यो भत्काइएको प्रतिनिधि सभालाई फेरि चाहिँ ठेगाना ल्याएपछि जनउत्तरदायी सरकार त्यहाँ फेरि बनोस्। को बन्नुपर्छ साथीहरू त्यही बन्छन्। कुरा मिल्छ तपाईँहरूको बिचमा? झगडा हुने हो कि त्यहाँ? मलाई मेरो लेनदेन केही छैन त्यसमा। मैले किन झगडा? म आफू हुनु छैन होइन। अनि शेरबहादुर देउवा प्रधानमन्त्रीको क्यान्डिडेट बन्नुभयो भने तपाईँ सहयोग गर्नुहुन्छ? ए बाबा, मैले सहयोग गर्ने होइन, संसदका सदस्यले सहयोग गरेपछि हुन सक्नुहुन्छ नि। शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ? होइन, अहिले प्रचण्ड कि माधव नेपाली शेरबहादुर देउवा आधिकारिक उम्मेदवार। अहिले यो भन्ने बेलै होइन, अहिले यो भन्ने प्रसङ्गै होइन। यो उत्ताउलो कुरा म गर्नै चाहन्न। अहिलेको प्रतिनिधि सभा पहिले ल्याउँ न, त्यसपछि चाहिँ उहाँलाई पठाउँ केपी ओलीलाई, अनि छलफल गर्ला नि त्यहाँ बसेर कसलाई बनाउनु होइन। म त एउटा कुरा भन्नु चाहन्छु। अब बन्ने प्रधानमन्त्री किन बन्ने, के काम गरेर बन्ने? म त मेरो प्रधानमन्त्रीहरूलाई पहिले पनि भन्थेँ, तपाईँ प्रधानमन्त्री त बन्न चाहने कि प्रधानमन्त्री बन्नको लागि मात्रै बन्ने कि के को लागि बन्ने? पहिले त्यो कुरा डिफाइन गर्नुहोस्। के को लागि तपाईँ प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री बनेर के गर्नुहुन्छ? म त त्यो प्रश्न गर्छु अब बन्ने प्रधानमन्त्रीलाई।
त्यसै प्रधानमन्त्री ज्योतिषीले भनेर उनियो। प्रधानमन्त्री हुनलाई चाहिँ प्रधानमन्त्रीको लागि मिसन के हो? यो देशलाई कहाँ पुर्याउँछु, कस्तो किसिमको शासन दिन्छु, कस्तो किसिमको देश बनाउँछु, कहाँनिर यो मेरो चाहिँ लक्ष्य के हो, पहिलो प्राथमिकता के हो, म पहिलो चाहिँ कुन चाहिँ कदम चाल्छु, त्यो एउटा लक्ष्यसहित के उपलब्धि देशलाई दिन्छु। त्यहाँ गएपछि त त्यत्रो ठुलो पदमा गएपछि त केही दिनु पऱ्यो नि देशलाई, जनतालाई दिनु पऱ्यो नि। त्यो नदिनेहरू जानी खाली केवल चाहिँ यो झन्डा हल्लाएर मात्रै हिँड्नलाई चाहिँ प्रधानमन्त्री हुने, त्यो हुँदैन। अब त ठिक किसिमले देश बनाउने खालको चाहिँ एउटा एजेन्डा सहित जानुपर्छ, एजेन्डा लिएर आउनु पर्यो। अब संसद पुनर्स्थापना भयो भने रामचन्द्र पौडेल राष्ट्रपति बन्ने, प्रचण्ड र माधव नेपालको र तपाईँको बिचमा एउटा सहमति भएको छ अरे। जगन्नाथलाई बनाउन प्रचण्ड चाहनुहुन्छ त रामचन्द्र पौडेल बन्ने? बिल्कुल वायात वास्तविकता के हो? म त राष्ट्रपति बन्ने भएदेखि त मलाई त गिरिजाले पहिलोचोटि 4 जनाको नाम दिँदा मेरो 1 नम्बरको नाम थियो, अहिले पनि छ जानुस्। मेरो 1 नम्बरको नाम थियो, 2 नम्बर रामशरणको नाम थियो, 3 नम्बर र 4 नम्बरमा शेरबहादुर र चाहिँ यो चाहिँ रामवरणको नाम थियो। त्यसै बेलामा म त राष्ट्रपति बन्न सक्थेँ, तर म त राष्ट्रपति पद त होइन, म त यो निष्क्रिय पदमा म चाहिँ बस्दिनँ गिरिजाजु होइन। राष्ट्रपति बनेर थन्को लाएर चाहिँ सुविधा खाएर बस्नको लागि होइन, मेरो जीवन त एउटा मिसनको लागि हो। डेमोक्रेसीको लागि अझै लड्न बाँकी छ, डेमोक्रेसी अझै चाहिँ स्टेबल भइसकेको छैन, लोकतन्त्र यो देशमा साकार भइसकेको छैन, त्यसको लागि चाहिँ लडाइँ लड्न बाँकी छ। त्यो लडाइँ म मैदानमा बसेर लड्न चाहन्छु। म त्यो राष्ट्रपतिको कुर्सीमा गएर आनन्द भोग लिन, म त्यो आइडल अल्छी पदमा गएर बस्न म तयार छैन। चाहिँ के अरे मेरो चाहिँ नेता के अरे गिरिजा हो, त्यस कारण म हुन्न भनेर पहिलो प्रथम प्रस्ताव अफरमा नेपालको प्रथम राष्ट्रपति बन्ने प्रस्ताव तपाईँले अस्वीकार गर्नु? प्रथममा नै म अस्वीकार गरेँ। कसरी लाग्ने, म किन लाग्ने? त्यो बेला छोडिसके पद कसैले गरेको छैन, मलाई कसैले प्रस्ताव पनि गरेको छैन। एउटा कुरो विचार गर्नुहोस् ऋषि धमलाजी, एउटा कुरो विचार, रामचन्द्र पौडेललाई कसैले कुनै किसिमको आश्वासन दिएको भरमा कुनै प्रलोभन देखाएर काम गर्ने रामचन्द्र पौडेल होइन। रामचन्द्र पौडेललाई चिन्दै जानुहोस्, कुनै पृथ्वीको कुनै ताकत, म त रामचन्द्र पौडेल त्यही मान्छे हो। हेर्नुहोस् बालुवाटारमा यो पहिलो संविधान सभा विघटन हुँदा पहिलो संविधान सभा र दोस्रोमा जानु पर्यो नि, त्यो अन्तिम दिनमा बालुवाटारमा प्रचण्डले भन्नुभएको थियो, रामचन्द्रजी यो 10 राज्यको चाहिँ उसलाई मानिदिनुहोस्, तपाईँ अहिले नै चाहिँ प्रधानमन्त्री तपाईँ बाबुरामजीले छोड्नुहुन्छ, संसदमा जाउँ, यो 10 राज्य पनि पास गरौँ, तपाईँ बेला प्रधानमन्त्री पनि त्यहाँ अनुमोदन गरौँ भन्दाखेरिमा मैले भनेको हो प्रचण्डजी यो चाहिँ 10 राज्यको सिद्धान्त भनेको जातीय राज्यको जातको राज्य हो। यो जातको राज्यलाई चाहिँ सिद्धान्तलाई मानेर म प्रधानमन्त्रीको पद त के इन्द्रासन दिए पनि मान्दिनँ भन्ने मान्छे पनि मै हो। म यस्ता पदको लागि पर्ने नेता होइन, तर बाहिर एउटा प्रश्न छ नि, 17 पटक तपाईँ त चुनाव 17 पटक त यो 17 पटक उहाँले छोडिसकेपछि म निर्विरोधी भएको थिएँ, तर केपी ओली के त्यतिखेरका सभामुख सुभाष चन्द्र नेवाङजीले नाटक मञ्चन गर्नुभयो। एमाले पार्टी त्यतिखेरको ती 2 जनाको खेला हो होइन। म 17 चोटि हारेँ भनेको म कसले जित्यो त? कसैले जित्न पर्यो नि, कोही जित्दैन, अनि त्यहाँ चाहिँ त्यो चुनाव चाहिँ हारेको हुन्छ। त्यो मैले एकपटक दिएको दरखास्त त्यहाँभन्दा बढी मैले दिएँ, मैले एकपटक मात्र दरखास्त दिएको। यो कुरा चाहिँ बारम्बार यहाँ मिडियामा उठ्छ, मान्छेहरूले उठाउँछ, बारम्बार उठान गर्छन्, गलत छ, गलत छ। मान्छे सबै सतहमा दौडन्छन्। मलाई त मेरो पार्टीले उम्मेदवार बनायो, मैले एकैपटक मात्रै सही गरेर मैले दरखास्त दिएको हुँ। मैले बिचबाट मैले मेरो पार्टीले नभनिकन म भाग्न सक्दैन थिएँ होइन, त्यसकारण मैले त दरखास्त दिएर बसेँ म। तर यो नाटक र मञ्चन त चाहिँ यो त्यो संसदले गर्यो। त्यतिखेरको प्रतिनिधि सभा र त्यतिखेरका पार्टीहरू, त्यतिखेरको सबभन्दा जिम्मेवार पार्टी एमाले, त्यतिखेरको सभामुख, यिनीहरूले गरेको नाटक मञ्चन हो नि त। त्यस्तोमा चाहिँ रामचन्द्र पौडेलले चाहिँ 17 चोटि लड्यो। कहाँ लडेँ म त एकैचोटि मात्रै लडेँ हो। यदि संसद पुनर्स्थापना भयो भने राष्ट्रपतिमाथि पनि तपाईँले महाभियोग लगाउनुहुन्छ? होइन, के गर्छु त्यो चाहिँ होइन, मैले भन्नु त्यो म भन्न चाहन्न। हेर्नुहोस् त्यो चाहिँ कुरा म भन्नु त्यति धेरै कुरा त म त्यो हदसम्म जान्न। म
म चाहिँ नि त्यो भन्न चाहन्न, त्यो त यता संसदको काम हो, मैले भन्ने पनि होइन। र अर्को कुरा म चाहिँ के पनि भन्छु भने राष्ट्रपतिले त प्रधानमन्त्रीले सिफारिस गरे, प्रधानमन्त्रीको सिफारिस अनुसार निर्णय गर्ने उनको काम हो, रिजेक्सन गर्न सक्ने हैसियत राष्ट्रपतिको छैन होइन। मेरो त यति नै मात्रै थियो कि कमसेकम राष्ट्रपतिले एकपटक चाहिँ नि कन्सल्टेसन गरिदिनुहोस्, हत्तरपत्तर स्वाट्टै विघटन नगर्नुहोस् मात्रै। मैले त्यही बेलामा प्रधानमन्त्रीले विघटनको प्रस्ताव लिएर जानुभयो अरे भन्ने सुन्ने बित्तिकै मैले राष्ट्रपतिले एकफेर हेर्नुहोस् है, तपाईँले एकपटक चाहिँ कन्सल्टेसन गर्नुहोस्, संविधानविद बोलाउनुहोस्, अरू पार्टी नेताहरू बोलाउनुहोस्, प्रधानमन्त्रीलाई पनि बोलाएर एकपल्ट विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। अस्ति नै पनि उहाँले चाहिँ कतिपय अध्यादेशहरू पुनर्विचार गराएको हो नि होइन। त्यसकारण तर उहाँले रिजेक्सन गर्न सक्नुहुन्थेन, प्रधानमन्त्रीले जे गर्यो त्यही हो। यसको उत्तरदायी त प्रधानमन्त्री हो। पार्टीको सभापति कि देशको प्रधानमन्त्री कि राष्ट्रपति? म लोकतन्त्रको एउटा सिपाही हो होइन। पदमा तपाईँ नपुग्ने, प्रधानमन्त्री नबन्ने, पदको लागि मैले राजनीति पदको लागि लडाइँ गरे होइन। मैले त यो मिसन पार्टी सभापति पनि नबन्ने मेरो त छोडिदिने होइन। मलाई कतिखेर के हुनुपर्छ, मेरो लोकतन्त्रको लडाइँमा लोकतन्त्रलाई सबल बनाउन, लोकतन्त्रलाई साकार बनाउन, लोकतन्त्रलाई नेपाली जीवनमा उतार्न मैले जे जिम्मेवारी लिनुपर्छ त्यो त्यतिखेरको आवश्यकता अनुसार हुन्छ। तर म त्यो जिम्मेवारी, त्यो पदलाई लक्ष्य बनाएर राजनीति गरेको छैन। त्यसमा अहिले तपाईँको लडाइँ भनेको पदको लागि होइन, सिस्टमको लागि होइन। मैले त केवल राष्ट्रपति बन्न पनि होइन, प्रधानमन्त्री बन्न पनि होइन, पार्टी सभापति बन्न पनि होइन। कुनै पनि कुरा होइन, लोकतन्त्र साकार गर्ने हो, संविधान बचाउने हो। अब नेपाली कांग्रेसको बटम लाइन महाधिवेशन हो कि संसद पुनर्स्थापनाको आन्दोलन हो? महाधिवेशन अन्यलमा परेको अब म तपाईँलाई दुईटा कुरा भन्छु। पहिलो कुरा त अब मैले अघि नै भनिसकेँ, नेपाली कांग्रेस एउटा सिद्धान्तको राजनीति गर्छ, मिसनको राजनीति। हाम्रो मिसन भनेको यो डेमोक्रेसी हो होइन। यो नेपाली जनताले स्वतन्त्रता र समानता पाउन् होइन, नेपाल एउटा चाहिँ सभ्य संसारमा अगाडि बढोस्। अर्को कुरा के हो भन्दाखेरिमा यो प्रतिनिधि सभा पुनर्स्थापन पहिलो हाम्रो चाहिँ नि त्यो अगाडिको टास्क हो। यो म भन्छु प्रतिनिधि सभा पुनर्स्थापन हुन्छ, हुनुपर्छ। र म के अरे सम्मानित अदालतका चाहिँ न्यायमूर्तिहरूसँग पनि मेरो आग्रह छ, यो देशलाई धेरै अन्योलमा नराखौँ, यो चाहिँ चाँडै टुङ्गो लागोस्। पहिलो कुरा यो प्रतिनिधि सभा पुनर्स्थापन होइन को मुद्दा चाँडै टुङ्गो लागोस्। एउटा कुरो म त्यति नै भन्न चाहन्छु, अहिले धेरै योभन्दा बढी भन्नु छैन। अवश्य पनि उहाँहरूले विधानमा टेकेर, संविधानमा टेकेर फैसला गर्नुभयो भनेदेखि जे गर्न पर्ने हो त्यही गर्नुहुन्छ, जे उचित हो त्यो उपयुक्त निर्णय उहाँबाट हुन्छ। त्यसमा चाहिँ नि मैले अविश्वास गर्न चाहन्न, उहाँले संविधान अनुसारकै निर्णय गर्नुहुन्छ। अर्को कुरा चाहिँ के छ भनेदेखि दुईटा लक्ष्य हाम्रा छन्, एकातिर यो संविधान बचाउने, अर्कोतिर हाम्रो देशको संविधान बचाउने, अर्कातिर पार्टीको विधान बचाउने। पार्टीको विधान पनि बचाउनु छ। हाम्रो पार्टीको विधान अनुसार हाम्रो गएको चाहिँ फागुनमै हाम्रो कार्यकाल सकिएको छ। त्यसपछि विशेष परिस्थिति के अरे असाधारण परिस्थिति परेको अवस्थामा थप्न सकिने प्रावधान लगाएर यो चाहिँ नि अब थप्नलाई चाहिँ 1 वर्ष थपेको पनि यो फागुनमा सकिन्छ। त्यस्तै चाहिँ अवस्था आउला भनेर यो चाहिँ जटिलतालाई बुझेर नै यो पार्टीका विधानका यो चाहिँ क्रियाशील सदस्यताका धेरै कुराहरूले लम्बिँदै जान्छ भनेर मैले 3 वर्ष अगाडि नै मैले महासमितिको बेलामा नै मैले भनेको थिएँ कि एजेन्डा के अरे यो कार्यतालिका लिएर चाहिँ नि बनाएर चाहिँ नि काम गर्न सुरु गरौँ है भनेर। आखिर त्यो बेला साथीहरूले महसुस गर्नु भएन, त्यतिखेर हाम्रा नेताहरू चाहिँ सिरियस हुनु भएन। अहिले आएर हामीलाई ठक्कर महसुस भएको छ। त्यसकारण चाहिँ हाम्रो पार्टीको विधानलाई, पार्टीलाई कसरी बचाउने, किनभनेदेखि नेपाली कांग्रेसलाई किन पनि बचाउनु पर्ने छ भनेदेखि यो देशमा लोकतन्त्रको वारिस त कोही पनि रहन्छ। कम्युनिस्टको हातमा यो देश सुरक्षित रहन्छ, कम्युनिस्टको हातमा चाहिँ लोकतन्त्र सुरक्षित रहन्छ होइन। उनीहरूबाट चाहिँ यो संविधान पनि सुरक्षित रहन्छ। त्यसकारण चाहिँ यो संविधानको सुरक्षा, रक्षा, संविधानको रक्षा गर्ने, यो लोकतन्त्रको रक्षा गर्ने यो सारा जिम्मेवारी कांग्रेसको काँधमा छ। त्यसकारण यो कांग्रेस स्वयं नै चाहिँ सक्षम गर्न सकेका छैन, कांग्रेस गर्न सकेन। त्यसो भएको हुनाले कांग्रेस आफै नै सुरक्षित हुनु पर्यो, पहिले कांग्रेस आफै नै लोकतान्त्रिक हुनु पर्यो। त्यसो भएको हुनाले यो चाहिँ अहिले पनि आज पनि मिटिङ थियो,
भोलि पनि मिटिङ छ कि चाहिँ नि हामी चाहिँ नि यो पार्टीको क्रियाशील सदस्यताको झमेलाहरू टुङ्ग्याएर छिटोभन्दा छिटो होइन पार्टीलाई अधिवेशनमा लैजाउँ। होइन अधिवेशन लानको लागि पार्टी सभापति तयार हुनु पर्यो नि त। उहाँले भन्नुभएको छ आगामी जेठमा गरौँ महाधिवेशन, अहिले हुन सक्दैन। उहाँले के भन्नुभएको छैन त्यतापट्टि नजाउँ, उहाँले अधिवेशन गरौँ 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 त नि भनिराख्नु भएकै छ। अहिले त्यसैलाई पत्याउँ। तपाईँलाई विश्वास छ शेरबहादुरप्रति? देव सभापतिजी भन्दा पनि तल ग्राउन्डमा काम चाहिँ के भइराखेको छ त्यतापट्टिको चाहिँ ध्यान हामीले दिनु पर्यो। किनभने उहाँले गर्छु भने पनि गर्दिनँ भने पनि यहाँ तलबाट केही भएन भने त हुँदैन। त्यसो भएर क्रियाशील सदस्य पहिल्यै छिनोफानो गर्नु पर्यो भनेर हामीहरू लागिरहेका छौँ अहिले। अनि तपाईँले भन्नुभएको थियो त फागुन 7बाटै सुरु हुन्छ कङ्ग्रेसको महाधिवेशन, त्यो बटम लाइन हो, त्यसमा तलमाथि हुँदैन। तर हुन सकेन नि त रामचन्द्र। होइन हामीले फागुन 7मा हामीले चाहिँ तोकेको हो। हामीले भदौ मसान्तसम्म क्रियाशील सक्ने भनेर फागुन 7लाई तोकेको थियो। तर हाम्रो क्रियाशील त अहिलेसम्म पनि सकिएको छैन। हाम्रो समायोजनकै काम 3टा जिल्लामा अझै बाँकी छ। एउटा जिल्लामा अझै चाहिँ क्रियाशील सदस्यताको फारम पठाइएको छैन। 4वटा जिल्लामा अहिलेसम्म क्रियाशील फारम पठाउने काम भएको छैन। त्यस भएको हुनाले चाहिँ नि यसलाई चाहिँ नि पहिले छिनोफानो गर्ने पक्षमा हामी छौँ। सोलुखुम्बुमा चाँडै चाहिँ क्रियाशील फारम पठाउने, सिन्धुपाल्चोकमा क्रियाशील फारम पठाउने र यो बारा र चाहिँ नि सप्तरीको समायोजन टुङ्ग्याएर यो 2टा जिल्लाको समायोजन टुङ्ग्याएर त्यहाँ पनि फर्म पठाउने। अनि त्यहाँका साथीहरूलाई हेर्नु छिटोभन्दा छिटो वार फुटिङमा तपाईँहरूले क्रियाशील ल्याउनुहोस् बुझाउनुहोस् भनेर चाहिँ हामी भन्दैछौँ, भन्नेवाला छौँ। र अरू जिल्लाका साथीहरूले धेरैजसोले ल्याउँदैछन्, धेरैजसोले क्रियाशील चाहिँ अहिले चाहिँ अब ल्याउँदैछन्। कतिले ल्याइसके, कति ल्याउनलाई तयारी छन्। त्यो अब आउँछ। त्यस भएर हामी चाहिँ क्रियाशीलकै चाहिँ टुङ्गो लगाउने पक्षमा हामी काम गरिरहेका छौँ। अनि क्रियाशील टुङ्गिएपछि त 1.5 महिनाभित्रमा सरासर हाम्रो चुनाव हुन्छ। होइन कहिले हुन्छ त महाधिवेशन कङ्ग्रेसको? बटम लाइन कहिले? जेठमा कि भदौमा? होइन, माघको मसान्तसम्म हामीले चाहिँ क्रियाशील टुङ्ग्यायौँ भने फागुनबाट वडाबाट सुरु गरेर फागुन चैत वैशाख, फागुन चैत हाम्रो त सकिहाल्छ तबसम्म। त्यसो भए फागुन चैतमा कङ्ग्रेसको महाधिवेशन हुन सक्दैन? वैशाख पुग्यो, जेठ पुग्यो, असार साउन भदौ, फागुन चैतमै हुन्छ नि त। फागुनबाटै सुरु गर्छौँ होइन। अब यो पहिले त क्रियाशील टुङ्ग्याउँदैछौँ, हामी कोसिस गर्दैछौँ। क्रियाशील टुङ्गिने अधिवेशन त विधानकै उसमा टेक्न पाइयो नि, कमसेकम फागुनमै गर्न पाइयो भने त के अरे वडाकै भने पनि होइन। त्यसको प्रयासमा छौँ हामी। अनि तपाईँहरूले दिनुभएको थियो नि 27 जनाले 16 बुँदे प्रस्ताव पार्टी सभापतिलाई, त्यो चाहिँ कहाँ पुग्यो? अब त्यसैमाथि धेरै छलफल भएको छ। त्यसका बुँदा बुँदामा छलफल भइरहेको छ र चाहिँ अब त्यसलाई सहमतिको कोसिस अझ भोलि भइरहेको छ। सहमति हुन्छ तपाईँ र शेरबहादुर देउवाको बिचमा? अब महाधिवेशन सहमतिका प्रयासहरू भएका छन् र चाहिँ सकारात्मक दिशामा अगाडि बढेको छ। तपाईँले भनेको कुरा सहमति मान्नुहुन्छ? विभागहरू गठन जसरी अगाडि बढाउनु तपाईँहरूले मान्नै पर्छ, उहाँले मान्नै पर्ने कुराहरू छन्। अब कतिपय कुराहरूमा केही न केही उहाँले नमान्दै पनि फेरि हामीले पनि त्यसलाई मान्न पर्ने, उहाँलाई बनाउनु पर्ने होइन, ती कुराहरू होलान्। त्यसो अब तपाईँ महाधिवेशन जानको लागि सम्झौता गर्न तयार हुनुभयो शेरबहादुर देउवा? महाधिवेशन नै महत्त्वपूर्ण कुरा हो, महाधिवेशन नै मुख्य लक्ष्य हो होइन। पार्टीको महाधिवेशनले नै पार्टी बचाउँछ। पार्टी बचाउने कुरा नै ठुलो कुरा हो र यो बाँचे मात्रै लोकतन्त्र बाँच्छ, लोकतन्त्र बाँचे मात्रै नेपाल बाँच्छ। त्यसकारण नेपाललाई भुमरीमा फस्नबाट जोगाउने काङ्ग्रेसको जिम्मेवारी हो। त्यसमा काङ्ग्रेसलाई तन्दुरुस्त बनाएर राख्ने हाम्रो जिम्मेवारी हो। एउटा शीर्ष व्यक्तित्व तपाईँ शेरबहादुर देउवा बिदा भएर युवा पुस्तालाई नेतृत्व नदिने अब जनताका प्रश्नहरू छन्। होइन युवा पुस्तालाई अब तपाईँले अगाडि ल्याउनुपर्छ, सभापति बनाउनुपर्छ। युवा पुस्तालाई हामीले चाहिँ वेलकम गरिराखेका छौँ। मैले त पहिल्यैदेखि भन्ने गरेको, कोही पनि चाहिँ यसरी चाहिँ आओस् तलबाट होइन, युवा जेनेरेसनबाट, जसलाई कि चाहिँ धुलोबाट उठेर आएको कोही चाहिँ त्यस्तो मोदी जस्तो आउँछ कोही भनेदेखि उसलाई चाहिँ नि माला लगाउनु पर्खेर बसेको छु भनेर भनेको छु। अब त्यो नभए पनि युवा पुस्ताकै नेतृत्व पङ्क्तिमा आउनुहुन्छ, पार्टीको माथिल्लो तहमै आउनुहुन्छ युवा पुस्ताकै साथीहरू, उहाँहरूलाई लिएरै काम गर्ने हो हामी। होइन 14औं महाधिवेशनमा तपाईँ काङ्ग्रेस सभापतिको उम्मेदवार चाहिँ हो आज खुलासा गर्नु? होइन, मैले बताइदिनु जनतालाई। म हेर्नु सामुदायिक सामूहिक नेतृत्वमा विश्वास गर्ने मान्छे हो, कलेक्टिभ लिडरसिपमा
होइन। डेमोक्रेसीमा मै नै सर्वा भनेर मैले केपी ओली जस्तो अमेरिकाको ट्रम्प जस्तो म त्यस्तो भन्ने मान्छे होइन म, होइन। आफू हार्नै नचाहने चाहिँ नि त्यस्तो पनि म मान्छे होइन, होइन। त्यसो भएको हुनाले म चाहिँ साथीहरूको बिचमा सल्लाह गरेर ल हामीमध्ये कसले जिम्मेवारी लिँदाखेरिमा, होइन, यो देशलाई चाहिँ नि अहिले साँच्चै नैको नेतृत्व काङ्ग्रेसले दिन सक्छ, राष्ट्रले खोजेको नेतृत्व त्यो हिम्मत र साहस छैन, त्यही बेला कुरा छैन तपाईँसँग त सभापति भएर काम गर्ने। हिम्मतको कुरा होइन, यो त साथीहरूसँगको एउटा चाहिँ कमरेडसिप, साथीहरूसँगको एउटा चाहिँ नि सामूहिकताको भावना, होइन। त्यसो भएको हुनाले अहिले उताउलो भएर म भएँ भनेर भन्दै हिँड्ने कुरा छैन। अहिले म त मेरा साथीहरूसँग कुरा भइराखेकै छ, साथीहरूले चाहिँ सबै कुरा देखिराख्नु भएको छ, जनताले देखिरहेका छन्, कार्यकर्ताले देखिरहेका छन्, देशले देखिरहेको छ, होइन। त्यो कुरा चाहिँ अहिले किन हतार गर्नु पर्यो, पहिले त अधिवेशनको तयारी त गरौँ। होइन, तपाईँले जस्तो सुतेको काङ्ग्रेसलाई बिउत्याउनु भयो, तनहुमा तपाईँमाथि आक्रमण भइसकेपछि काङ्ग्रेस देशभरि तात्यो, आन्दोलन पनि भयो, यसको श्रेय तपाईँ लिनुहुन्छ अब महाधिवेशनमा? होइन, म तपाईँले आज सोध्नुभयो, म त एउटा कुरा त म तपाईँलाई अहिले भनिदिउँ, मैले तनहुँ जानुभन्दा अगाडि नै मैले मेरो सिक्स्थ सेन्सले कहीँ न कहीँ देखाएको थियो। एउटा यो के हुन्छ भने विचारले मात्रै केही हुँदैन, विचार त मैले निरन्तर दिँदै आएको थिएँ, तर चाहिँ कुनै एक्सनले तरङ्ग त ल्याउनुपर्छ अनि मात्रै हुन्छ, विचार त कर्ममा उतार्नु पर्यो भन्ने मेरो त्यो थियो। हेर्नुहोस्, नभएको होइन, होइन। त्यो त सरकारले मौका दिलाइदियो, होइन। एउटा तलाउमा एउटा ढुङ्गा हानिदिएपछि तरङ्ग हो, पल्ला छेउसम्म पुग्छ भनेर मैले मेरो जानुभन्दा अगाडि मेरो चाहिँ समाजवादी लोकतान्त्रिक के अरे सोसल डेमोक्रेसी स्टडी सेन्टरका साथीहरूसँग मैले कुरा पनि गरेको थिएँ जानुभन्दा अगाडि, तर भयो त्यस्तै संयोगले। त्यसो भएको हुनाले चाहिँ नि यो देशलाई चाहिँ नि दिनुपर्छ केही न केही चाहिँ यो देशलाई जोगाउनको लागि, यो पार्टीलाई पनि जमेको पानीलाई एउटा तरङ्ग पैदा गर्न जरुरी पनि थियो, होइन। यो पार्टीलाई चाहिँ एउटा यसमा नयाँ ऊर्जा, नयाँ चाहिँ जीवन थप्न जरुरी थियो, त्यो भयो, त्यो हुन्छ। अब यसमा चाहिँ नयाँ शक्ति, नयाँ ऊर्जा, नयाँ रक्त सञ्चार, नयाँ चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ पुनर्जीवन। होइन, 13औं महाधिवेशन तपाईँले शेरबहादुर देउवालाई परास्त गर्न सक्नु भएन, पराजित गर्न सक्नु भएन, 14मा सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो म त्यो 13औं महाधिवेशनका कथा हाल्न चाहन्न, त्यो विगतको अप्रिय तिथि, त्यो कुरा कसरी भयो के भयो म भन्न चाहन्न, त्यो बेलाको म धेरै उड्काउन चाहन्न। यो अतीतलाई उड्किएर मात्रै चाहिँ नि केही काम छैन। म केवल के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई चाहिँ नि एउटा चाहिँ नि सशक्त पार्टीको रूपमा यो राष्ट्रका जनताको भरोसाको केन्द्र काङ्ग्रेसलाई बनाउने हो। त्यसलाई नेतृत्वलाई तपाईँ तयार हुनु पर्यो नि त। एउटा त्यो मोरल स्ट्रेन्थ, राष्ट्रलाई चाहिँ नि दिशा दिने, राष्ट्रलाई सुरक्षा दिने, राष्ट्रलाई चाहिँ ठिक बाटोमा लाने, यो अन्योलबाट, यो भुमरीबाट देशलाई जोगाउने, होइन। त्यो नैतिक शक्ति भएको लिडरसिप चाहिएको देशलाई। यो भुमरीबाट देशलाई जोगाउने नेतृत्व चाहिएको छ नेपाललाई। त्यो नेपाली जनताले तपाईँ तयार हुनुहुन्छ? म त आफ्नो कर्तव्यको लागि त म त लागिराख्ने मान्छे हो, म त समर्पित मान्छे हो, म त काम गरिरहने मान्छे हो, म त काममा विश्वास गर्छु र काममा विश्वास गर्छु र मलाई यति विश्वास छ यो राष्ट्रलाई भुमरीबाट जोगाउन मैले सक्छु भन्ने कुरामा मलाई विश्वास पनि छ। त्यसो शेरबहादुर देउवालाई तपाईँको बिचमा तिक्तता पनि देखियो, बिचमा धेरै विवादहरू देखियो, अब चाहिँ सबै कुरा मिलेको हो? तपाईँहरू पोलिटिक्समा हेर्नुहोस्, पोलिटिक्स राजनीतिमा के हुन्छ भनेदेखि चाहिँ नि एउटा अङ्ग्रेजीमा उखान छ, नो पर्मानेन्ट फ्रेन्ड एन्ड नो पर्मानेन्ट इनेमी इन पोलिटिक्स, होइन। थाई मित्र र थाई शत्रु राजनीतिमा हुन्न, ओन्ली द इन्ट्रेस्ट इज पर्मानेन्ट, स्वार्थ पर्मानेन्ट हो भन्छ अङ्ग्रेजीमा। संस्कृतमा के भन्छ भने के अरे चाहिँ नि न कश्चित कस्यचित मित्रम न कश्चित कस्यचित रिपु व्यवहारेण मित्राणि जायन्ते रिपुवस्था। व्यवहारले मित्र र शत्रु बन्ने हो। व्यवहार मिल्यो भने, कुरो मिल्यो भने मित्र, कुरो नमिल्यो भने त क्ल्यास हुन्छ। या राजनीति हो नि, द्वन्द्ववाद बाधे जायते तत्त्वबोध। अब देशमा गणतन्त्र छ, यसको विकल्प खोज्न थालिसके जनताले, गणतन्त्रमा केही पाएन जनताले, होइन। तपाईँलाई थाहा छ? जनताले खोजेको सडकमा आइसके, जनताले खोजेको सडकमा आइसकेका छन्। त्यो छोडिदिनुहोस्, त्यो सडकमा 2-4 जना उफ्रेर केही हुन्न, राजसंस्था फर्कँदैन नेपालमा, फर्कँदैन। तपाईँको कारणले, यो पृथ्वी राजतन्त्र फर्किँदैन। राजतन्त्र फर्किने कुरै छोडिदिनुहोस्, पछाडि जाने कुरै छोड्नुहोस्, अगाडि जाने कुरा गर्नुहोस्। कांग्रेस पार्टीभित्र प्रतिगमन चल्दैन नेपाललाई भनेर सशक्त कुराले भनिरहन्छ तपाईँकै पार्टीको प्रतिगमन। यो हेर्नुहोस्, म त समाजवादी हुँ, लोकतान्त्रिक समाजवादी, होइन। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। म अतीतको स्वर्ग खोज्न जान्न, म भविष्यको स्वर्ग खोज्न जान्छु।
अब जनता भविष्यको स्वर्ग खोज्छन्। 21औं शताब्दी पनि 21 वर्षको भइसक्यो होइन। अब त भविष्य सोध्छ। आजको यत्रो नयाँ विज्ञानको युगमा अब पछाडि जान्छ नेपाल? पछाडि जाने मान्छेहरूको कुनै हैसियत छ यहाँ? कुनै उ छ खैरियत छ? पछाडि जाने कुरै हुँदैन। यो प्रतिगामी कुनै कुरा चल्दैन नेपालमा। तर संहिता हाम्रो देशको अभिशाप हो। संहिता महँगो, संहितामा विकास हुन सक्दैन। केही अभिशाप बसेन। अस्तिहरू संहिता नभएको भएदेखि त यो मर्थे जम्मै कोभिड-19ले चाहिँ नि सारा दुनियाँ चाहिँ कत्रो चाहिँ बिचल्ली हुन्थ्यो। गाउँमा कसरी बचाए, स्थानीय तहले, स्थानीय प्रतिनिधिहरूले कसरी काम गरे, त्यसरी बचाए नि त देशलाई। त्यसो भएको हुनाले चाहिँ यो पनि बेकार कुरा हो। त्यसो भएको हुनाले चाहिँ नि यो अहिले जो संविधान बनेका छ यो संविधान अहिलेलाई चाहिँ नि ठिक छ हैन। संविधान बचाउन सक्नु भएन। संविधान समाप्त भयो भने के हुन्छ देश? केही समाप्त हुँदैन, हुन दिँदैन संविधान। हामी यो संविधान समाप्त हुन दिँदैनौँ। पुनर्स्थापना भएन, चुनाव पनि भएन भने त्यतिखेर के हुन्छ देशको अवस्था? हामी त यो संविधानलाई फ्याँक्न दिँदैनौँ। अनि केपी शर्माले फ्याँकिदिनु भयो संविधान। चुनाव पनि गराउन सक्नु भएन। अब केपी ओलीलाई त्यो सँगै चाहिँ हामी फालिदिन्छौँ। सक्नुहुन्छ? सडकबाट केपी शर्माले फाल्न? केपी ओलीलाई नै फ्याँकिदिन्छ हामी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी तपाईले हटाउनु भएको थियो सत्ताबाट त्यसरी हटाउनु सक्नुहुन्छ? ज्ञानेन्द्रलाई त फाल्यौँ, राणा शाही त फाल्यौँ, केपी ओली रहन्छ। कसरी रहन्छ? पञ्चायत त फालिदियौँ। त्यसमा आन्दोलनबाट केपी शर्मालाई फालि तपाईहरुले फालिदिन्छौँ। होइन यहाँ चाहिँ आन्दोलन व्यक्तिको कुरै छैन। यहाँ त यो प्रवृत्तिलाई हामी चाहिँ कहिल्यै पनि यो चाहिँ क्षमा गर्दैनौँ। यस्ता प्रवृत्ति, यस्ता यो ट्रम्प प्रवृत्ति संसारमा यस्तो चाहिँ अतिवादी चाहिँ जुन आइरहेको छ, मै नै सबै थोक हुँ, म नै सबै थोक भन्ने यो ठालु तन्त्र चाहिँ नि, ठालु तन्त्र त उखेलेर फाल्ने हो। त केही व्यक्तिहरू चाहिँ उनका स्वार्थको लागि ठुल्ठुलो चाहिँ के गर्छन् मिलेर अपराध, अनि त्यसलाई चाहिँ अझ चाहिँ लुकाएर अझ त्यसलाई ढाकछोप गर्न झन् ठुलो अपराध गर्ने यो प्रवृत्तिकै अन्त गरिदिन्छु म त। तर हाम्रो देशमा तपाईँलाई थाहा छ यो संविधान नरुचाउनेहरू पनि धेरै छन् नि। यो संविधानलाई समाप्त पार्नुपर्छ, फाल्नुपर्छ। थोरै मान्छे, कोही मान्छे होलान् बिचमा कुनामा बसेर रोक्ने मौका परेर चाहिँ यसो चाहिँ आगो तावामा। अनि मित्र राष्ट्र पनि होला, भारतसँग पनि तपाईँको सम्बन्ध राम्रो हुनु पर्ला। हेर्नुहोस्, भारत सीमा विवाद पनि छ, परराष्ट्र मन्त्री भारत जाँदै हुन्छ प्रतीक गेवाली। चीन होस्, भारत होस्, अमेरिका होस्, यहाँ प्रतिस्पर्धा, यहाँ शीतयुद्ध, यहाँ चाहिँ यो चाहिँ यो द्वन्द्व, यहाँ चाहिँ यिनीहरू तिनटै थरी आइरहेका छन्। म त्यो पनि देखाएको छु मैले होइन। तिनटैलाई भन्न सक्नुपर्छ हामीले, तिनटै आफ्नो आफ्नो ठाउँमा रहनुहोस्, हामीलाई हाम्रो ठाउँमा रहन दिनुहोस्। हामीले हाम्रो ठाउँमा आफू सुरक्षित रहने हो। हामी तिम्रो ढुङ्गा खलबल ल्याउँदैनौँ, तिमीलाई चाहिँ हाम्रो ठाउँबाट चाहिँ नराम्रो हुँदैन, हाम्रो ठाउँ पनि हामी सुरक्षित बस्छौँ भन्ने हो। तर चीनको मोरल हामीसँग हुनु आउनुभयो, घर घरमा आउनुभयो, ठिक छ, उहाँले भेट्नुहुन्छ, अर्को आउनु नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउनु नमिलाउनु पर्छ भनेर उहाँहरूले प्रतिनिधिमण्डल आयो रामचन्द्रजी। सुन्नुहोस्, आउनुहुन्छ, उहाँ भन्नुहुन्छ, जानुहुन्छ होइन, जो पनि आउनुहुन्छ जानुहुन्छ, तर हामी हाम्रो ठाउँमा रहनुपर्छ। हामीले आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई, आफ्नो गन्तव्यलाई हामीले नै समातेर हिँड्नुपर्छ। हाम्रो गन्तव्य भनेको यो राष्ट्रमा स्थायित्व हो, डेमोक्रेसी हो र यो देशको प्रगति हो, विकास हो, यो गरिबी उन्मूलन हो, बेरोजगारी उन्मूलन हो। र आज गाउँको यत्रो चाहिँ विकासका सम्भावनाहरू, हाम्रा प्राकृतिक नेचुरल रिसोर्सेसहरूलाई चाहिँ अब ल्याएर चाहिँ आज यो देशलाई चाहिँ सम्पन्न बनाउने हो। हामी आफ्नो लक्ष्यमा अविचल अगाडि बढ्छौँ। तपाईँलाई थाहा छ हाम्रो देशमा एउटा बहस सुरु भएको छ, देशमा इमान्दार तानाशाह चाहिन्छ, लोकतन्त्रवादी नेताले काम गर्न सकेनन्, देश हाँक्न सकेनन्, विकास हुन सकेन। चाहिँदैन, एउटा देशभक्त चाहिन्छ, अराजकता बढ्यो, लोभ नभएको, स्वार्थ नभएको, चरित्र राम्रो भएको, निष्ठावान मान्छे चाहिन्छ यो देशमा। तानाशाह चाहिँदैन। तानाशाहले इमान्दार डेमोक्रेटिक तानाशाह चाहियो। तानाशाहले त चाहिँदैन। तानाशाह किन तानाशाही गर्ने? जनतासँग सल्लाहले, जनताको सम्मतिले सबै राम्रो काम गर्न सकिन्छ नि। राम्रो काम, सुशासन, भ्रष्टाचारको विरोध सबै चाहिँ त्यो राम्रो मान्छेले गर्न सक्छ। मोरल स्ट्रेन्थ भएको मान्छेले गर्न सक्छ, नैतिक शक्ति भएको मान्छेले गर्न सक्छ। त्यस्तो मान्छे चाहिएको छ देशलाई। थ्याङ्क यू सो मच रामचन्द्र पौडेलजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। धन्यवाद तपाईलाई।